मेरा दिल है दीवाना तेरे लिए तेरे लिए श्याम तेरे लिए अंत अंत गर्छन् सबै तिर गर्छन् हाम्रो घैलाडुबामा चाहिँ आयो गयो मात्र हुन्छ हाम्रो घैलाडुबा वासीको साथ र सहयोग चाहिएको छ नमस्कार दर्शकबिन यतिखेर म झापाको कन्काई नगरपालिका वडा नम्बर 9 यो ठ्याक्कै बिरिङ खोला घैलाडुबा बजारबाट पश्चिमपट्टि बिरिङ खोलाको यो किनारमा आएर यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ किन केका लागि बिरिङ खोलामा भनेर तपाईँहरूले सम्झिराख्नु भएको होला यो ठाउँमा सधैँ चाहिँ लाग्ने छठ पर्व नेपालीहरूको तेस्रो ठुलो महान पर्वको रूपमा लिइन्छ छठ पर्वलाई का चाहिँ विशेष व्यक्तिहरूले यो पर्वलाई विश्वासका साथ मनाउने गर्नुहुन्छ र अहिले पछिल्लो समय यो चाहिँ कुनै चाहिँ जाति या कुनै व्यक्ति यो पहाडी समुदाय यो मधेसी समुदाय भनेर यसलाई कुनै पनि भेदभाव छैन मनोकामना पुरा गर्नका लागि छठ पर्व विशेष गरी मनाउने गरिन्छ र छठ पर्वको छुट्टै महत्त्व छ तराईमा विशेष गरेर भारतका विभिन्न ठाउँ अनि नेपालका तराई क्षेत्रमा विशेष मनाउने यो छठ पर्वलाई अहिलेदेखि नै लगभग दसैँ सकिसकेपछि तयारी तीव्र रूपमा बनाइन्छ अहिले यो पर्वका लागि यहाँ कन्काई नौमा पनि एउटा विशेष भव्य तयारी चल्दैछ हामीले यसपालि चाहिँ अरू वर्षभन्दा चाहिँ यसपालि चाहिँ जो विभिन्न राष्ट्र कलाकारहरूद्वारा झाँकी गायन तथा स्थानीय समुदायबाट पनि हामीले छठ समितिबाट नृत्य गायन प्रतियोगिताहरू पनि राखेका छौँ र त्यसका उचित पुरस्कारको पनि व्यवस्था हामीले गरेका छौँ अन्त अन्त गर्छन् सबैतिर गर्छन् हाम्रो घैलाडुबामा चाहिँ आयो गयो मात्र हुन्छ यसपालि चाहिँ राम्रै गरौँ न भन्ने जमर्कोले हामीले चाहिँ सबैले अपेक्षा गरेको छौँ र हाम्रो राष्ट्रिय स्तरका कलाकार श्रीकृष्णकाले भक्ति भजनको बेजोर प्रस्तुति हुने भएकोले छठ पूजाको दिन अर्थात् कार्तिक 22 गते साँझ 7 बजेदेखि सम्पूर्ण कन्काईवासी लगायत अन्य बिर्तामोड हाम्रा जुन छिमेकी नगरपालिका स्थानीय तहका जति पनि जोडिएका छन् सबै ठाउँबाट उपस्थित हुनुहुन्छ भन्ने आशा गरेका छौँ यी छठ पूजाको अवसरमा चाहिँ भजन राष्ट्रिय भजन गाए कृष्ण भण्डारी साथसाथै उहाँको कृष्णकाले भक्ति भजन चाहिँ समूह छ एउटा भजन समूह छ त्यसको भरपूर मनोरञ्जन लिनका लागि पनि तपाईँहरू यहाँ आउनुहोला यो ठाउँमा यहीँनिर तयारी गरिँदैछ अहिले यहाँ जेसिबीहरू पनि आइरहेको छ जेसिबीले यहाँको लागि तयारी गर्ने तर्खरमा हुनुहुन्छ यहाँ हामी त्यो देखाउने नै छौँ र चाहिँ विशेष गरेर रातभरि नै भक्ति भजन गरेर रमाइलो गर्ने तर्खरमा छठ समिति लागेको छ अहिले तपाईँहरूकै लागि भनेर जहाँबाट पनि भिडियो हेर्नुहुँदैछ भनेदेखि आइदिनु होला कृष्ण भण्डारी को हुनुहुन्छ उहाँको एउटा सानो भिडियो क्लिप म तपाईँलाई देखाउँछु है त ल हेर्नुहोला उहाँ नै हुनुहुन्छ रातभरि रमाइलो गर्ने भन्ने तर्खरमा हुनुहुन्छ सबैजनाले एक समिति पनि लाग्नु भएको छ तयारी त राम्ररी नै भइरहेको छ हजुर अहिलेसम्म हजुर अब सोचिरहेको छु अब सबै घैलाडुबावासी दाजुभाइ इष्टमित्र साथीभाइ हामी सबैलाई लिएर समेटेर यो छठी माताको पूजा गर्ने तयारीमा हुनुहुन्छ हाम्रो घैलाडुबावासीको साथ र सहयोग चाहिएको छ त्यही आश लिएर मैले यति अगाडि बढेर यतिसम्म पुगेको छु मलाई विश्वास छ कि घैलाडुबाको साथीभाइ इष्टमित्र दिदीबहिनी दाजुभाइ सबले सहयोग गर्नुहुन्छ यो चाहिँ छठ समितिले पहिलो पटक चाहिँ यो भव्य कार्यक्रम गर्न लागेको थियो पहिला चाहिँ सामान्य चाहिँ सूर्यलाई अर्घ दिने अनि त्यसपछि कार्यक्रम सकिने गर्दथ्यो तर योचोटि चाहिँ रातभरि नै भजन कीर्तन अनि बिका विभिन्न पोसाकमा चाहिँ सांस्कृतिक कार्यक्रमहरू पनि हेर्न पाउने अवसर छ यो बिरिङ खोलामा कार्तिक 22 गते राति साँझ 7 बजीबाट यो कार्यक्रम सुरु हुने यहाँहरू सबैलाई जानकारी गर्न चाहन्छु तपाईँहरूका अपुरा रहेका सपनाहरू तपाईँहरूले सोचेका ती मनोकामनाहरू छठी माईले पुरा गर्नुहुन्छ भने हामीले अपेक्षा साथ यो भिडियो तपाईँहरूमा प्रस्तुत गरेको छौँ हामी कार्तिक 22 गते यही छठ समिति लगायत यहाँका स्थानीय अनि सम्पूर्णसँग रमाइलो गर्नेछौँ भन्ने हामीले अपेक्षा लिएका छौँ यो भिडियो सबैमा छुर्याइदिनु होला है यही ठाउँमा रमाइलो गर्नेछौँ नमस्कार